नमस्कार भाइ बहिनीहरू। आज पनि कक्षा 10 को सामाजिक अध्ययन को एकाइ 2 एकाइ 1 पाठ 2 लिएर म उपस्थित भइसकेको छु। तपाईहरुकै सामाजिक अध्ययन शिक्षक केबी भट्टराई। So I would like to welcome you all in my YouTube class. So hope every one of you will enjoy my class and will watch till the end. र भाइ बहिनीहरू, आजको पाठ ज्यादै नै महत्त्वपूर्ण रहेको छ। अगाडिको भिडियोमा मैले जति पनि कुराहरू गरेको छु त्यसको अलावा बाँकी रहेका कुराहरू म आजको भिडियोमा गर्ने छु। र हिजो अर्थात् अघिल्लो भिडियोमा हामीले क्षेत्रीय विकासको अवधारणा भनेको के हो, यसको सुरुवात किन गरियो, यसको महत्त्व के थियो भन्ने कुराहरू गरेको थियौं। र हामीले संघीयता भनेको के हो भन्ने बारेमा पनि छोटो चर्चा गरेको थियौं। र अब आज हामी संघीयताको बारेमा अझ बढी विस्तृत रूपमा कुरा गर्दै संघीय सरकार र प्रदेश सरकारको काम कर्तव्य अर्थात् अधिकारहरू के रहन्छन् भन्ने बारेमा म पढाउन गइरहेको छु। त्यसकारणले भाइ बहिनीहरूले अत्यन्तै ध्यान दिएर राम्रोसँग सुन्नुहुन्न म अनुरोध गर्दछु। र भाइ बहिनीहरू, अब आजको पाठ सुरु गरौँ। कन्सेप्ट अफ फेडरल डेभलपमेन्टबाट। यो चाहिँ सामाजिक अध्ययनको युनिट 1 लेसन 2 बाट लिएको हो। र यसबाट भाइ बहिनीहरूलाई बढीमा 4 अङ्कको परीक्षामा 4 अङ्कको प्रश्न चाहिँ सोध्न सकिन्छ। कन्सेप्ट अफ फेडरल डेभलपमेन्ट, फेडरल डेभलपमेन्ट अर्थात् संघीय विकासको अवधारणा, विकासको अवधारणा, अवधारणामा। भाइ बहिनीहरू, मैले अघिल्लो भिडियोमा यहाँहरूलाई संघीयता भनेको के हो अर्थात् संघीय विकासको अवधारणा भनेको के हो, संघीयताको फाइदाहरू के हुन्, बेफाइदाहरू के हुन् भन्ने बारेमा विस्तृत रूपमा चर्चा गरिसकेको छु। र भाइ बहिनीहरूलाई मैले महत्त्वपूर्ण प्रश्न र त्यसको उत्तर पनि प्रदान गरिसकेको छु। सो लेट मी मुभ अन टु द रिमेनिङ कन्सेप्ट अफ remaining part of the same lesson, and we are going to talk about the power and authority of the federal government and the provincial government. And as you know, there are 2 levels of government in federalism, namely provincial government in each provinces and federal government or central government in center. So these both government level have their distinct responsibility, power or authority. So what type of power and authority are exercised by federal government and provincial government? This is a burning question for us. So let us discuss the same here. अब हामी संघीय विकासको अवधारणा अन्तर्गत संघीय सरकार र प्रादेशिक सरकारका कामहरू के हुन्, जिम्मेवारी के हुन् भन्ने कुराहरू गर्न गइरहेको छौं। र भाइ बहिनीहरूलाई म प्रश्नबाट त्यसको समाधान गर्दै यसको कन्सेप्ट बुझाउन चाहन्छु। र भाइ बहिनीहरू, सबैभन्दा पहिले हाम्रो संविधानमा उल्लेख भए अनुरूप, हाम्रो संविधानले निर्दिष्ट गरे अनुरूप संघीय सरकारको आफ्नै कार्यहरू रहेको छ र प्रदेश सरकारको आफ्नै कार्यहरू रहेको छ। र यो दुवै तहको सरकारले संविधानको मूल मन्त्रमा टेकेर अर्थात् संविधानले भने बमोजिम विभिन्न काम कर्तव्य र अधिकारहरू गर्नुपर्ने हुन्छ। त्यसकारणले यी
अधिकारहरू महत्त्वपूर्ण रहेका छन्। र सबैभन्दा पहिले म भाइ बहिनीहरूलाई आज पहिलो कुरो सङ्घीय विकासको अवधारणाको बारेमा अगाडि भनिएको कुरालाई थोरै रिभिजन गरौँ। जस्तै सङ्घीयता अर्थात् सङ्घीय विकासको अवधारणा यो एउटै कुरा हो। यसलाई हामी अङ्ग्रेजीमा फेडरलिजम भन्छौँ र यसलाई डिफाइन गर्नुपर्दा फेडरलिजम इज द डुअल फर्म अफ गभर्नमेन्ट विथ प्रोभिन्सियल government in each provinces and federal government or central government in center, and the provincial governments are directed by, guided by, supported by the federal government or central government. So the concept of federalism operates in such a way. So let me first write the question to begin with today's session. र भाइ बहिनीहरूको लागि पहिलो प्रश्न यो कन्सेप्टसँग सम्बन्धित के रहेको छ भने सङ्घीय सरकारको अधिकारहरू अर्थात् सङ्घीय सरकारका कार्यक्षेत्रहरू के हुन् उल्लेख गर्नुहोस्। यो अत्यन्तै महत्त्वपूर्ण क्वेसन रहेको छ। भाइ बहिनीहरूलाई म सङ्घीयता भनेको के हो भनेर आज बताउने छैन। मैले अगाडि रिभिजनमै भनिसकेँ, रिभाइज गरिसक्यौँ हामीले। र हिजोको अर्थात् अगाडिको भिडियो हेर्नुभयो भने यहाँहरूलाई त्यसबाट पनि प्रष्ट हुनेछ। सो सङ्घीयता भनेको देशको एउटा यस्तो राजनीतिक प्रणाली हो जहाँ देशमा सामान्यतया दुई तहको सरकार हुने गर्छ र त्यो सरकार एउटा सङ्घीय सरकार अर्थात् केन्द्रीय सरकारको रूपमा रहन्छ भने अर्को सरकार भनेको प्रादेशिक सरकार हुन्छ र प्रदेशहरू धेरैवटा आवश्यकता अनुरूप एकभन्दा बढी प्रदेशहरूको चाहिँ निर्माण गरिन्छ र प्रत्येक प्रदेशमा एकवटा सरकारहरूको व्यवस्था हुन्छ र उक्त सरकारको कार्य सोही प्रदेशको विकासमा केन्द्रित हुन्छ। अलराइट, सो लेट अस राइट द क्वेसन concerning the concept of federal development and particularly the power and authority of federal government and central government. So let me write the topic: power or authority or you can also understand as functions of federal government. ओके, यसको तात्पर्य सङ्घीय सरकारका let me write in combined form as a title: power or authority, function of federal government and provincial government. Okay, सङ्घीय सरकार र प्रादेशिक सरकारका कार्यक्षेत्रहरू वा यसलाई हामी अधिकार क्षेत्रहरू पनि भन्न सक्छौँ। अधिकार क्षेत्रहरू भन्न सक्छौँ। सङ्घीय सरकार र प्रादेशिक सरकारका कार्यक्षेत्रहरू वा अधिकार क्षेत्रहरू, यो चाहिँ सङ्घीय विकासको अवधारणा अन्तर्गत पढ्ने महत्त्वपूर्ण टपिक रहेको छ। र अब म भाइ बहिनीहरूलाई क्वेसनद्वारा यसको बारेमा प्रश्न पार्न चाहन्छु। पोइन्ट आउट द मेजर
functions and authority of federal government. यो प्रश्न ज्यादै नै महत्त्वपूर्ण रहेको छ। यसको अर्थ नेपालीमा संघीय सरकारको कार्यहरू वा अधिकार क्षेत्रबारे लेख्नुहोस्। अधिकार क्षेत्रबारे उल्लेख गर्नुहोस्। वा लेख्नुहोस् वा प्रस्तुत गर्नुहोस्, देखाउनुहोस्, प्रकाश पार्नुहोस् भनेर यसरी भाइ बहिनीहरूलाई क्वेशन चाहिँ सोधिने गरिन्छ। र अब यसको उत्तर लेख्दा according to the Constitution of Nepal 2072, the federal government will have the following power or authority भनेर हामीले सुरु गर्नुपर्ने हुन्छ। किनकि संघीय सरकारले गर्ने कार्यहरू र प्रादेशिक सरकारले गर्ने कार्यहरूलाई हाम्रो संविधानले स्पष्ट रूपमा व्याख्या गरेको छ, अर्थात् स्पष्ट रूपमा उक्त संविधानमा भनिएको छ। सो there is a provision of the power and authority of federal government and provincial government, and they perform their functions as per the spirit of the Constitution, and the power and authority, and these power and authorities are strictly followed by them. Okay, they are not misused, they are used with the spirit of Constitution. They have very special role to play for the proper use of these powers and functions. Okay, so what are those powers and functions? Let's point out them. So अब यसलाई हामीले नेपालको संविधान 2000 नेपालको संविधान 2072 अनुसार संघीय सरकारका कार्यहरू निम्न छन्। जस्तै कुन क्षेत्र चाहिँ संघीय सरकारले हेर्ने र कुन क्षेत्र चाहिँ प्रादेशिक सरकारले हेर्ने त। यो संघीयता भनेकै यस्तो प्रणाली हो जुन चाहिँ डिसेन्ट्रलाइजेसनको पोलिसी अपनाइएको हुन्छ, जसमा यसको मतलब विकेन्द्रीकरणको सिद्धान्त बमोजिम संघीयता लागू गरिएको हुन्छ र सम्पूर्ण कार्यहरू संघीय सरकारले मात्र गर्न नसक्ने हुनाले गर्दा नै यी प्रान्तीय सरकारहरूको सृजना गरी उक्त पावरको बाँडफाँड गरिएको, अर्थात् डिसेन्ट्रलाइज गरिएको। त्यसकारणले गर्दाखेरि संघीय सरकारको क्षेत्र अधिकारहरू
क्षेत्र अधिकारहरू अर्थात् कार्यहरू के हुन् भन्ने कुरा नै यसले सोधेको हो। र त्यस कारणले गर्दाखेरि पहिलो कुरो एउटा यसको फङ्सन रहेको छ रिलेटेड टु डिफेन्स एन्ड आर्मी। द फङ्सन द पावर related to defense and army। ओके, यसको मतलब सेना र सुरक्षा सम्बन्धी अधिकार। यसको मतलब भाइ बहिनीहरू राष्ट्रिय सेनाको परिचालन र देशको प्रोटेक्सन शान्ति सुरक्षाको निर्णय सम्बन्धी निर्णय सामान्यतया सङ्घीय सरकारले हेर्ने चाहिँ व्यवस्था रहेको छ। र अर्को रहेको छ प्रोटेक्सन अफ नेसनल युनिटी एन्ड इन्टिग्रिटी। प्रोटेक्सन अफ नेसनल युनिटी एन्ड इन्टिग्रिटी। ओके, अब यसको मतलब हुन्छ राष्ट्रिय एकता र अखण्डताको संरक्षण सम्बन्धी अधिकार। सङ्घीय सरकारले अर्थात् सङ्घीय सरकारको अधिकार क्षेत्रभित्र पर्ने अर्को महत्त्वपूर्ण कार्य भनेको राष्ट्रिय एकता र अखण्डताको संरक्षण गर्नु हो। यहाँनिर राष्ट्रिय एकता र अखण्डता भनेको के हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। हाम्रो देश नेपाल राष्ट्रिय एकताको सवालमा अत्यन्तै बलियो रहेको छ। यसको मतलब राष्ट्रिय एकता अत्यन्तै मजबुत रहेको छ र यो राष्ट्रिय एकता धमिलिनुहुन्न, यसमा कुनै पनि नकारात्मक प्रभाव पर्नुहुन्न। त्यसै गरी अखण्डता भनेको यो हामी बसेको राष्ट्रको एकरूपता हो। यो खण्ड खण्डमा विभाजन भएर टुक्रिएर जानु हुँदैन। त्यसकारणले अखण्ड नै रहन दिन र राष्ट्रिय एकतालाई संरक्षण गर्न यो सङ्घीय सरकारको ठुलो अधिकार अर्थात् कर्तव्य हुन आउँछ हाम्रो संविधानले भने बमोजिम। त्यसै गरेर अर्को कुरा रिलेटेड टु पावर रिलेटेड टु द प्रोडक्सन एन्ड म्यानेजमेन्ट अफ आर्म्स एन्ड एम्युनिशन्स। अर्को रहेको छ द फङ्सन्स रिलेटेड टु द पावर रिलेटेड टु द प्रोडक्सन एन्ड म्यानेजमेन्ट अफ आर्म्स एन्ड एम्युनिशन्स। र भाइ बहिनीहरू यसको मतलब हुन्छ सङ्घीय सरकारको क्षेत्र अधिकारभित्र पर्ने अर्को महत्त्वपूर्ण कुरा हात हतियारको उत्पादन तथा व्यवस्थापन हो। र देशमा आवश्यक पर्ने हात हतियार उत्पादन व्यवस्थापनको कुरा प्रादेशिक सरकारको नभई यो सङ्घीय सरकारको अधिकारमा पर्ने गर्दछ। यसकारण हात हतियारहरूको उत्पादन तथा
व्यवस्थापन सम्बन्धी कार्य अनि सङ्घीय सरकारको नै रहेको हुन्छ। त्यसै गरेर अर्को रहेको छ मोबिलाइजेसन अफ नेशनल पुलिस एन्ड आर्म्ड फोर्स। ओके, अर्को जस्तै राष्ट्रिय प्रहरी परिचालन सम्बन्धी कुरा, सशस्त्र प्रहरी परिचालन सम्बन्धी अधिकार पनि सङ्घीय सरकारकै अधिकारको क्षेत्रमा पर्दछ। राष्ट्रिय प्रहरी तथा सशस्त्र प्रहरी परिचालन सम्बन्धी अधिकार। अर्को अधिकार क्षेत्रको कुरा हो भाइ बहिनीहरू। देशमा यदि कुनै पनि सङ्कट उत्पन्न भएमा, शान्ति सुरक्षा खलबलिएको अवस्थामा राष्ट्रले प्रहरी अर्थात् सशस्त्र प्रहरीलाई परिचालन गर्नुपर्ने हुन्छ र त्यो अधिकार पनि सङ्घीय सरकारको अधिकार क्षेत्रभित्र पर्दछ। द मोबिलाइजेसन अफ नेसनल पुलिस एन्ड आर्म फोर्स इज नेसेसरी in case the security is threatened in the country or there is absence of peace in the country because of the attack of external force in the country or any other terrorist group or something like that. So in this regard, armed police force or civil police force may have to be mobilized. So this right is in the hand of in the hand of federal or central government. त्यसै गरेर अर्को अधिकारको क्षेत्र हुन्छ कलेक्सन अफ ट्याक्स। भ्याट एसेक्ट्रा। र यो चाहिँ मोनिटरी सिस्टमसँग सम्बन्धित छ, अर्थात् पैसाको कारोबारसँग सम्बन्धित छ। कर तथा मूल्य अभिवृद्धि कर जस्ता कुराहरूको कलेक्सनको जिम्मा पनि केन्द्रीय सरकारसँग रहेको हुन्छ। कर असुली, कर तथा राजस्व असुली भनौँ, राजस्व असुली सम्बन्धी कार्य। ओके, त्यसै गरेर अर्को पोइन्ट भाइ बहिनीहरू म माथि लेख्न चाहन्छु, भाइ बहिनीहरूलाई देख्न सजिलो होस् भनेर। ओके, अर्को रहेको छ फर्मुलेसन अफ नेशनल लेवल डेभलपमेन्ट प्लान ऑपरेशन ऑफ सेंट्रल
बैंक मोनिटरी पोलिसी एसेक्ट्रा। र अर्को महत्त्वपूर्ण कार्यक्षेत्र रहेको छ राष्ट्रिय गौरवका राष्ट्रिय तहका विकास योजनाहरूको निर्माण गर्ने जिम्मा पनि सङ्घीय सरकारको रहेको हुन्छ। त्यसै गरेर मौद्रिक नीति भन्छौँ हामी, मनीसँग पैसासँग सम्बन्धित। त्यसै गरेर केन्द्रीय बैङ्कको सञ्चालनको कुराहरू पनि सङ्घीय सरकारको अधीनभित्र पर्दछ। र यही कुरालाई नेपालीमा लेखौँ, राष्ट्रिय तहका योजना निर्माण केन्द्रीय बैंकको सञ्चालन सम्बन्धी कार्य, केन्द्रीय बैंकको सञ्चालन सम्बन्धी कार्य तथा मौद्रिक नीति सम्बन्धी कार्य आदि। र अर्को महत्त्वपूर्ण कार्यहरूमा देशमा केन्द्रीय बैंकको चाहिँ व्यवस्था रहेको हुन्छ। त्यो केन्द्रीय बैंकलाई नीति निर्देशन दिने, त्यसको सञ्चालन सम्बन्धी ढाँचा तयार गर्ने, त्यसै गरेर राष्ट्रिय तहका राष्ट्रिय गौरवका आयोजनाहरू निर्माण गर्ने जस्ता कार्यहरू यो सङ्घीय सरकारको अधिकार क्षेत्रभित्र पर्दछन्। र भाइ बहिनीहरू, सङ्घीय सरकारको अधिकार क्षेत्रभित्र पर्ने कार्यहरूलाई भाइ बहिनीहरूले यति मात्रै लेख्नुभयो हुन्छ, किनभने यी पोइन्टहरू, यी बुँदाहरू हामीलाई 4 अङ्कको लागि पर्याप्त हुन्छन्। त्यसै गरी अब हामी यसपछि अर्को अर्थात् प्रादेशिक सरकारको अधिकार क्षेत्रको बारेमा कुरा गरौँ र यसलाई पनि क्वेसन मार्फत समस्याको समाधान गरौँ। क्वेसन मार्फत प्रश्न पार्ने काम गरौँ। र अर्को क्वेसन रहेको छ, What are the power and functions of provincial government? Okay, what are the power and functions of provincial government? Okay, प्रादेशिक सरकारका कार्यहरू वा अधिकार क्षेत्र बारे लेख्नुहोस् वा प्रादेशिक सरकारका कार्यहरू के हुन् अर्थात् अधिकार क्षेत्रहरू के हुन् उल्लेख गर्नुहोस् भनेर पनि यसलाई सोध्न सकिन्छ। र यसको उत्तर संविधान अनुसार प्रदेश सरकारका कार्यहरू वा अधिकार क्षेत्रहरू निम्न हुनेछन्।
ओके, according to the constitution following will be the power and function of provincial government. Okay, all right. So के हुन् त पावर एन्ड फङ्सन प्रोभिन्सियल गभर्मेन्टका? हामीले अगाडि जसरी सङ्घीय सरकारका पावर र फङ्सनको बारेमा कुरा गऱ्यौँ त्यसै गरी अब हामी प्रत्येकलाई पोइन्ट आउट गर्नेछौँ। र यसमा यस नम्बर 1 मोबिलाइजेसन अफ provincial police to maintain peace and order in the concerned province. सम्बन्धित प्रदेशको सम्बन्धित प्रदेशमा भन्नुहोला शान्ति तथा सुरक्षा कायम गर्न प्रदेश प्रहरीको परिचालन। यो एउटा महत्त्वपूर्ण कार्य रहेको छ। प्रत्येक प्रदेशले आफ्नो प्रदेशको शान्ति सुरक्षामा हेरफेर गर्नुपर्ने हुन्छ र शान्ति सुरक्षा कायम गर्नको लागि उक्त प्रदेशमा कार्यरत प्रहरी परिचालन गर्न सक्छ है। त्यसै गरेर अर्को कार्य रहेको छ अपरेसन अफ एजुकेशनल institutions financial organizations media houses etc. in provincial level. Okay, प्रादेशिक तहमा शैक्षिक संस्था सञ्चालन त्यसै गरेर सहकारी संस्था सञ्चालन
तथा सञ्चार माध्यमको विकास सम्बन्धी कार्य, विकास सम्बन्धी कार्यहरू। भाइ बहिनीहरू, प्रदेश सरकारले उक्त प्रदेशको शैक्षिक गुणस्तर वृद्धि गर्न विभिन्न शिक्षा सम्बन्धी कार्यक्रमहरू गर्न सक्छन्। शैक्षिक संस्थाको स्थापना गरेर शिक्षाको स्तर सुधार्न सक्छन्। त्यसै गरेर विभिन्न सहकारी संस्थाहरू, फाइनेन्सियल इन्स्टिट्युसनहरू सञ्चालन गर्न सक्छन् र सञ्चार माध्यमको विकास विस्तार गर्न सक्छन्। जस्तै एफएम रेडियो सञ्चालन सम्बन्धी कुराहरू हुन सक्छन्। त्यसै गरेर स्थानीय पत्र पत्रिका को चाहिँ प्रकाशन सम्बन्धी कार्यहरू पनि प्रदेश सरकारले गर्न सक्ने प्रावधान रहेको छ। त्यसै गरेर अर्को हेल्थ फंक्शन्स रिलेटेड टु हेल्थ सर्भिस, हेल्थ सर्भिस। यसको मतलब स्वास्थ्य सेवा सम्बन्धी कार्य, स्वास्थ्य सेवा सम्बन्धी कार्यहरू। ओके, अर्को कार्यक्षेत्र भनेको स्वास्थ्यसँग सम्बन्धित। स्वास्थ्य आधारभूत स्वास्थ्य प्राप्त गर्नु चाहिँ प्रत्येक नागरिकको अधिकार हो भनेर हाम्रो संविधानले भनेको छ। त्यसकारण संविधानले भने बमोजिम प्रत्येक नागरिकलाई बेसिक हेल्थ फ्यासिलिटी प्रदान गर्ने कार्य पनि प्रदेश सरकारले गर्न सक्छ। त्यो चाहिँ प्रदेश सरकारको जिम्मामा छोडिएको छ। यद्यपि सङ्घीय सरकारले स्वास्थ्य क्षेत्रमा कुनै पनि काम नगर्ने भन्ने चाहिँ हुँदैन। यो चाहिँ प्रदेश सरकारको थप अधिकार क्षेत्रमा पर्ने विषय मात्र हो। त्यसै गरेर ल्यान्ड म्यानेजमेन्ट एन्ड रेकर्ड अफ ल्यान्ड, अर्को कुरो ल्यान्ड म्यानेजमेन्ट एन्ड रेकर्ड अफ ल्यान्ड है त। यसमा जमिन व्यवस्थापन तथा अभिलेखीकरण भन्छौँ हामी रेकर्डलाई, अभिलेखीकरण सम्बन्धी कार्य पनि प्रदेश सरकार अन्तर्गत रहने भनेर उल्लेख गरिएको छ। त्यसै गरेर यसका अझै धेरै फङ्सनहरू अर्थात् कार्यहरू रहेका छन्। अरू कार्यहरूमा ओके, डेभलपमेन्ट अफ एग्रीकल्चर, ओके, डेभलपमेन्ट अफ एग्रीकल्चर, इन्डस्ट्री, ट्रेड एसेक्ट्रा। ओके, अर्को महत्त्वपूर्ण कार्य कृषि उद्योग तथा व्यापारको विकास सम्बन्धी कार्य, विकास सम्बन्धी कार्य अनि प्रदेश सरकारको
मातहतमा रहेको छ। प्रत्येक प्रदेशले आफ्नो प्रदेशको कृषि क्षेत्रको विकासको लागि उल्लेख्य कार्यहरू गर्न सक्नेछन्। त्यसै गरेर कल कारखानाहरू स्थापना गर्न, व्यापार अभिवृद्धिका कार्यहरू, यो पनि यी उक्त प्रदेशहरूको महत्त्वपूर्ण कार्य हुन आउँछ। त्यसै गरेर धेरैवटा कार्यहरू छन् भाइ बहिनीहरू, हामीले केही कार्यहरू मात्रै यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। र अब म भाइ बहिनीलाई अर्को एउटा महत्त्वपूर्ण कार्य को बारेमा यहाँनिर उल्लेख गर्न चाहन्छु। जस्तै म्यानेजमेन्ट अफ नेसनल फरेस्ट water resources and protection of environment. ओके, र यो अत्यन्तै महत्त्वपूर्ण अर्को कार्य रहेको छ प्रदेश सरकारको, अर्थात् प्रादेशिक सरकारको। र यो कार्य हो राष्ट्रिय वन पैदावार भन्छौँ हामी, अर्थात् वन जङ्गलको संरक्षणको कुरा, व्यवस्थापनको कुरा। त्यसै गरेर वाटर रिसोर्सेस अर्थात् खानेपानीको स्रोतको संरक्षण विकासको कुरा, र त्यसै गरेर वातावरणको संरक्षणको कुरा पनि महत्त्वपूर्ण रेस्पोन्सिबिलिटी अर्थात् जिम्मेवारीको रूपमा प्रदेश सरकारलाई दिइएको छ। र यसलाई नेपालीमा लेखौँ, राष्ट्रिय वन व्यवस्थापन जलस्रोत को व्यवस्थापन तथा वातावरण संरक्षण सम्बन्धी कार्यहरू आदि भनेर हामी यसलाई टुङ्ग्याउन सक्छौँ। र यसरी भाइ बहिनीहरू यस्तै धेरै अन्य फङ्सनहरू पनि रहेको छन्, तर हामीले यति मात्र अधिकार क्षेत्रको कुरा गऱ्यौँ भने हामीलाई पर्याप्त हुने गर्दछ। त्यसकारणले भाइ बहिनीहरूले सकेसम्म छोटोमा तर स्पष्ट रूपमा यो कुराहरू पढ्ने र यसलाई रियलाइज गर्ने, महसुस गर्ने काम गर्नुहोला। Well, these are the power, authority and function of the provincial government. So there are many more other provincial government's functions. However, we are not going to write all of them because these are quite sufficient for us in our level. So for further knowledge, further information, you may use reference books, especially textbook of grade 10 social study, so that you will be clear and can gain more than this. Okay, so hope these points will work a lot for you. So after this, let's move on to the next question related to the same lesson. भाइ बहिनीहरू, अब हामी यसपछि अर्को पोइन्टतर्फ जाउँ, अर्को प्रश्नतर्फ जाउँ, जुन प्रश्न यो पाठबाट बढी सम्भावना बोकेको छ। ओके, र उक्त प्रश्न के हुन सक्छ
भन्ने बारे म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यसमा म केही कुराहरू भन्न चाहन्छु। भाइ बहिनीहरू, हाम्रो देशमा क्षेत्रीय विकासको अवधारणा असफल भएर सङ्घीय विकासको अवधारणा लागू भएको छ र देशलाई 7 वटा विकास क्षेत्रमा हामीले वर्गीकरण गरेका छौँ, अर्थात् बाँडेका छौँ। उक्त 7 प्रदेशमा विभाजन गर्नुको कारण के होला? अर्थात् अर्को कुरो, नेपालमा क्षेत्रीय विकासको अवधारणा असफल हुनुको कारण के होला? यसको बारेमा पनि क्वेसन सोधिन सक्छ। त्यसकारणले हामी अब अर्को प्रश्नको रूपमा नेपालमा क्षेत्रीय विकासको अवधारणा असफल हुनुका कारणहरू के हुन सक्छन् लेख्नुहोस् भन्ने प्रश्नलाई हल गर्नतिर लागौँ है त। र यो प्रश्न यो पाठबाट सोध्न सक्ने धेरै ठुलो सम्भावना रहेको छ। र भाइ बहिनीहरूलाई त्यही क्वेसनको बारेमा म प्रश्न पार्न चाहन्छु। सबैभन्दा पहिले क्वेसन लेखौँ। नेपालमा क्षेत्रीय विकासको अवधारणा असफल हुनको पछाडि के कारणहरू हुन सक्छन् बुँदागत रूपमा उल्लेख गर्नुहोस्। ओके भाइ बहिनीहरू, यो रहेको छ अर्को महत्त्वपूर्ण प्रश्न। यसलाई इङ्ग्लिसमा पनि लेखौँ। What might be the reasons behind the failure of the concept of regionalism in Nepal? Mention in points. ओके र भाइ बहिनीहरू, अब यहाँनिर क्वेसनले मागेको कुरा के हो त्यो बुझ्न जरुरी छ है त। यहाँ क्वेसनले के भन्छ भन्दा What might be the reasons behind the failure of the concept of regionalism in Nepal? यो रिजनलिजम भनेको देशलाई 5 विकास क्षेत्रमा बाँड्दै गर्दा हाम्रो देश नेपाललाई 2029 सालमा 4 र 37 मा 1 गरी 5 विकास क्षेत्रमा बाँडिएको थियो र सङ्घीयताको अवधारणा लागू हुनु अगाडि 5 विकास क्षेत्रहरू रहेका थिए नेपालमा। यो 5 विकास क्षेत्रहरूको अवधारणा किन असफल भयो त्यसको हामीलाई यहाँ कारण दिनुपर्ने हुन्छ र क्वेसनले भन्न खोजेको पनि त्यही हो। र भाइ बहिनीहरू, हामीले 2029 सालदेखि 65 सालसम्म धेरै लामो समयसम्म यो क्षेत्रीय विकासको अवधारणालाई हेर्यौँ। यद्यपि देशमा सम्पूर्ण क्षेत्रमा समानुपातिक ढङ्गबाट विकास हुन सकेन। गरिबी यथावत रह्यो, भ्रष्टाचार यथावत रह्यो। त्यसै गरेर
विभिन्न पूर्वाधारहरूको विकास अत्यन्तै सुस्त गतिमा अघि बढ्यो र सरकार परिवर्तन भएको भयो र हाम्रा राजनीतिक दलका नेताहरू जो पावर सेन्टरमा छन् उनीहरूले आफूले कसरी अवसर प्राप्त गर्ने भन्ने मात्र उद्देश्य राखेर काम गरेको हुनाले पनि यो प्रणाली फेल भयो अर्थात् असफल भयो भनेर हामीले उत्तर लेख्नुपर्ने हुन्छ र यही कुरालाई अब हामी यहाँ बुदागत रूपमा उल्लेख गर्छौँ। ओके, the reason behind the concept of regionalism being failed are given below अर्थात् हामीले यसलाई नेपालीमा भन्नुपर्दा नेपालमा क्षेत्रीय विकासको अवधारणा असफल हुनका कारणहरू तल दिइएका छन्, तल दिइएको छ। ओके, र अब हामी बुदागत रूपमा उक्त कारणहरूलाई यहाँ प्रश्न गरौँ। र पहिलो कारण नम्बर क भाइ बहिनीहरूले अङ्ग्रेजीमा ए अर्थात् 1 भनेर लेख्न पनि सक्नुहुन्छ। म पहिले नेपालीबाट सुरु गरेँ। एउटा महत्त्वपूर्ण कारण भनेको राजनीतिक अस्थिरता र राज संस्थाको हस्तक्षेप, यसलाई पनि हामी एउटा कारण मान्न सक्छौँ। राज संस्थाको हस्तक्षेपको मतलब नेपालमा राजतन्त्र रहँदै गर्दा कतिपय निर्णयहरू संविधान राजाको पक्षमा बढी केन्द्रित थियो। त्यस कारणले गर्दाखेरि कतिपय कुराहरू राज संस्थाको निर्णय अनुरूप अघि बढ्नुपर्ने हुनाले पनि यो राजनीतिक प्रणालीमा केही बाधा अडचनहरू देखा परेका थिए। त्यस कारणले हामीले यसलाई एउटा कारणको रूपमा हेर्न सक्छौँ। र यसलाई इङ्ग्लिसमा भन्दाखेरि पोलिटिकल instability and interference from royal authority। रोयल अथोरिटी भन्नाले यहाँनिर राजा अर्थात् राज संस्था भनेर बुझ्नुपर्ने हुन्छ। पोलिटिकल इन्स्टेबिलिटी एन्ड इन्टरफियरेन्स फ्रम रोयल अथोरिटी। अर्को रहेको छ
ओके, आन्तरिक राजनीतिक निर्णयहरूमाथि बाह्य हस्तक्षेप अर्को यहाँ बाह्य हस्तक्षेप पनि थियो। यसको मतलब हाम्रो देश नेपाल को नजिकका छिमेकी भनेको इन्डिया अर्थात् भारत र चाइना अर्थात् चीन रहेका छन् र कतिपय निर्णयहरू भारतको निर्देशनमा गर्नुपर्ने अर्थात् भारतीय सुझाव सल्लाह बिना महत्त्वपूर्ण निर्णय हुन नसक्नु र भारतले स्पेसल्ली विशेष गरेर बढीभन्दा बढी लाभ आफ्नो पक्षमा पार्न खोज्ने परिपाटीको कारणले गर्दा पनि काम सुस्त गतिमा हुन पुग्यो, जसको कारणले गर्दा यो क्षेत्रीय विकासको अवधारणा त्यति सफल हुन सकेन। र यसलाई फेरि इङ्ग्लिसमा पनि लेखौँ। ओके, इन्टरफियरेन्स फ्रम the external forces or elements। यहाँ एक्सटर्नल फोर्सेस और एलिमेंट्स भन्नाले बाह्य मुलुकलाई बुझ्नु होला भाइ बहिनीहरू। इन्टरफियरेन्स फ्रम द एक्सटर्नल फोर्सेस आर एलिमेंट्स on internal political matters and decisions of Nepal। ओके, यो अर्को कारण रहेको छ। त्यसै गरी तेस्रो कारण हामी व्याप्त भ्रष्टाचार तथा गैर जिम्मेवारपूर्ण तथा म भाइ बहिनीहरूलाई अलि सजिलो भाषामा प्रश्न पार्न चाहन्छु। व्याप्त भ्रष्टाचार तथा असक्षम राजनीतिक नेतृत्व, यो पनि अर्को महत्त्वपूर्ण कारण रहेको छ। व्याप्त भ्रष्टाचार तथा असक्षम राजनीतिक नेतृत्व। यहाँ राजनीतिक नेतृत्व भन्नाले ठुलो पोस्टमा विशेष गरी कार्यकारी अधिकार प्राप्त राजनीतिक दलका नेता कार्यकर्ताहरू, विशेष गरेर प्रधानमन्त्री, मन्त्री र अन्य कर्मचारीहरू यसभित्र पर्दछन्। rampant corruption and अनक्यापेबल भनौँ, अर्थात् अनक्यापेबल पोलिटिकल अथोरिटी, पोलिटिकल लिडरसिप भनौँ,
लिडरसिप ओके अनक्यापेबल पोलिटिकल लिडरसिप र ऱ्याम्पेन्ट करप्सन भनेको व्याप्त जतासुकै भ्रष्टाचार मौलाउनु र राजनीतिक नेतृत्व जुन छ त्यो चाहिँ असफल हुनु अर्थात् असफल त्यसै गरी गैर जिम्मेवार हुनु आफ्नो जिम्मेवारी वहन गर्न नसक्नु जस्ता कारणहरू पनि एउटा महत्त्वपूर्ण कारण हो। अर्को कुरो ओके सामाजिक कुसंस्कार तथा विकृतिहरू हट्न नसक्नु र दण्डहीनता बढेर जानु यो अर्को कारण रहेको छ। हामी यसलाई कारणको रूपमा लिन सक्छौँ किनभने जहाँ सामाजिक कुसंस्कार विकृतिहरू हुन्छन् उक्त क्षेत्रमा विकास अत्यन्तै स्लो अर्थात् अत्यन्तै ढिलो गतिमा अगाडि बढ्ने गर्छ। यसले विकासमा अत्यन्तै ठुलो बाधा व्यवधान ल्याउने गर्छ। त्यसै गरी दण्डहीनता भन्नाले दण्ड पाउने व्यक्तिले दण्ड नपाउनु अर्थात् भनौँ सजाय प्राप्त गर्न नसक्नु, अपराधी सजायबाट वञ्चित हुनु। यो कारणले गर्दा पनि देश विकासमा अत्यन्तै पछि पर्यो र यो जुन राजनीतिक प्रणाली हो क्षेत्रीय विकासको अवधारणा यसले राम्रोसँग कार्य गर्न सकेन। ओके एक्जिस्टिङ सोशल प्रब्लम्स and evils and lawlessness in the country ओके ललेसनेस भन्छौँ हामी। यो चाहिँ कस्तो हो भने देशमा कानुन छ कि छैन जस्तो अनुभव हुनु। यसको मतलब अपराधीहरूलाई जहिले प्रोत्साहन मात्र हुनु र संविधानको राम्रोसँग संविधानमा उल्लेख भएका कुराहरूको राम्रोसँग कार्यान्वयन नहुनु अर्थात् त्यसलाई अवलम्बन गर्न नसक्नु त्यो पनि हामी कारणको रूपमा लिन सक्छौँ। ओके अर्को एउटा लास्टमा ओके नियम कानुन तथा संविधानको कार्यान्वयनको पक्ष कमजोर हुनु आदि। ओके
lack of the proper implementation of constitution other laws plan and policies. ओके, यस कारणले गर्दाखेरि हाम्रो देश नेपालमा यो क्षेत्रीय विकासको अवधारणा असफल भयो भनेर हामी प्रष्ट रूपमा भन्न सक्छौं। किनकि यदि यी कुराहरू नभइदिएको भए सायद क्षेत्रीय विकासको अवधारणा आफैमा नराम्रो अवधारणा थिएन। किनभने भाइ बहिनीहरू यसले पनि विकेन्द्रीकरणको सिद्धान्त अगालेको थियो। यसको एउटा महत्त्वपूर्ण उद्देश्य समानुपातिक र समानान्तर विकास नै थियो। यद्यपि विभिन्न बाधा अडचनको कारणले गर्दाखेरि यस्तो समस्या आइपर्यो, जसले गर्दाखेरि मानिसहरूले जनताले लामो समयसम्म पनि जति विकास हुनुपर्ने हो, जति विकासको महसुस गर्नुपर्ने हो देशमा, त्यो महसुस गर्न सकेनन्। यसर्थ हामी यी कारणहरूलाई चाहिँ उल्लेख गर्न सक्छौं। भाइ बहिनीहरूले कम्तीमा 4 वटा कारणहरूलाई उल्लेख गर्नुभएको हुन्छ। त्यसकारण यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न पनि रहेको छ है त भाइ बहिनीहरू। र अब यसपछि म भाइ बहिनीहरूलाई अर्को यो पाठसँगै सम्बन्धित अर्को एउटा महत्त्वपूर्ण क्वेसनको बारेमा कुरा गर्छु। ओके, अर्को महत्त्वपूर्ण क्वेसन जुन भाइ बहिनीहरूलाई सोध्न सकिने अर्थात् मोस्ट प्रोबेबल क्वेसन रहेको छ। हाम्रो देश नेपालमा सङ्घीय विकासको अवधारणा पहिलो पटक लागू गरिएको छ। तपाईको विचारमा यो प्रणालीलाई सफल रूपमा कार्यान्वयन गर्नको लागि वा असफल हुन नदिनको लागि के गर्नु पर्ला आफ्नो विचार उल्लेख गर्नुहोस्। आफ्नो विचार प्रस्तुत गर्नुहोस्। ओके, यो महत्त्वपूर्ण क्वेसन रहेको छ भाइ बहिनीहरू। र यसले के भन्न खोजेको छ,
हाम्रो देश नेपालमा जुन सङ्घीय शासन प्रणालीको चाहिँ सुरुवात भएको छ, यो प्रणाली क्षेत्रीय विकासको अवधारणा जस्तै असफल हुन नदिनलाई, अर्थात् यसको सफल कार्यान्वयनको लागि के गर्न सकिएला, तपाईँको विचारमा आफ्ना केही भनाइहरू, आफ्ना विचारहरू उल्लेख गर्नुहोस् भनेर सोधिएको छ र यो क्वेसन इक्जाममा पनि सोध्ने ठुलो सम्भावना रहेको छ। त्यसकारणले यसलाई इङ्ग्लिसमा पनि लेखौँ पहिले। द फेडरल concept of development has been adopted for the first time in Nepal. In your opinion, what should be done for its proper implementation or success? Okay. The federal concept of development has been adopted for the first time in Nepal. In your opinion, what should be done for its proper implementation or success? Okay, भाइ बहिनीहरू, अब यसलाई यो क्वेसनलाई समाधान गर्न, सल्भ गर्नतिर लागौँ र भाइ बहिनीहरू त्योभन्दा अगाडि अब हामीले केही कुरा पहिले ब्रेन स्टोर्म गरौँ, अर्थात् केही कुराहरू पहिले सोचौँ। सायद के गर्न सकियो भने सङ्घीय शासन प्रणाली हाम्रो देशमा एउटा सफल राज्य सञ्चालनको प्रणालीको रूपमा प्रयोग गर्न सक्छौँ त। यसमा अलिकति सोचौँ, त्यसपछि अनि हामी पोइन्ट वाइज आन्सरमा जाउँला। अब सर्वप्रथम हामीले अगाडि जुन क्षेत्रीय विकासको अवधारणाको असफलता छ त्यसलाई सिकेर अगाडि बढ्नुपर्ने हुन्छ। यसमा राजनीतिक दल, राजनीतिक कार्यकर्ता, नागरिक समाज र जनस्तर सबैबाट समान योगदान हुन आवश्यक छ र त्यसै गरेर यो प्रणालीलाई सफल बनाउनको लागि देशमा व्याप्त कुरीतिहरू, कुसंस्कारहरूलाई जरैदेखि निर्मूल पार्न आवश्यक छ र हाम्रा राजनीतिक दलका उच्च नेताहरू व्यक्ति केन्द्रित हुनु भएन, उनीहरू पिपुल केन्द्रित, जनप्रेमी हुनु पर्यो, जनतासँग केन्द्रित हुनु पर्यो, जनताको नजिक हुनु पर्यो र देश विकासलाई चाहिँ मूल मन्त्रको रूपमा अगाडि लिएर चाहिँ अगाडि बढ्नु पर्यो। त्यो गरियो भने सायद हाम्रो सङ्घीय विकासको अवधारणा सफल हुनेछ। ओके, र यही कुरालाई अब हामी बुदागत रूपमा लेख्ने प्रयास गरौँ है त। र सङ्घीय शासन प्रणालीको सफल कार्यान्वयनको लागि निम्न कार्यहरूमा ध्यान दिनुपर्छ। ओके, the following things should be
should be focused for the proper or successful should be focused for the successful implementation of federal system in Nepal. ओके, अब नम्बर ए गर्दै हामी केही महत्त्वपूर्ण बुदाहरू टिप्पण गरौँ भाइ बहिनीहरू। र अब पहिलो पोइन्ट अर्थात् बुदा रहेको छ सम्पूर्ण राजनीतिक दल कार्यकर्ता नागरिक समाज तथा सचेत नागरिक को तर्फबाट यसको कार्यान्वयन प्रति अठोट रहन जरुरी छ। साथै क्षेत्रीय विकासको अवधारणा को क्षेत्रीय विकासको अवधारणाको असफलताबाट पाठ सिकेर सोही अनुरूप कार्य गर्नुपर्दछ। ओके भाइ बहिनीहरू, हामी यसलाई एउटा उपायको रूपमा हेर्न सक्छौँ। जस्तै सम्पूर्ण राजनीतिक दल कार्यकर्ता नागरिक समाज र सचेत नागरिकको तर्फबाट यसको कार्यान्वयन प्रति अठोट रहन जरुरी छ। दृढ अठोट सङ्कल्प, ओके, फुल्ली डिटर्मिन्ड हुनु पर्यो कि यो प्रणालीलाई हामी सबै मिलेर सफल बनाउनुपर्छ भनेर। साथै क्षेत्रीय विकासको अवधारणाको असफलताबाट पाठ सिकेर सोही अनुरूप कार्य गर्नुपर्दछ। र हामीले अगाडि भोगेको एउटा तितो यथार्थ के हो भन्दा जुन क्षेत्रीय विकासको अवधारणा थियो त्यो असफल भइसकेको छ र त्यसलाई हामीले महत्त्वपूर्ण पाठको रूपमा लिन सक्छौँ। ओके, there should be firm determination
for making this system a successful one. भाइ बहिनीहरूलाई म अलिकति सच्याउनलाई अनुरोध गरेँ। देयर सुड बी फार्म डिटर्मिनेसन अफ बनाउनु होला यहाँनिर अफ पोलिटिकल इन है इन पोलिटिकल पार्टिज द क्याडर्स त्यसै गरेर सिभिल सोसाइटी सिटिजन etc. for the proper implementation of this system. Moreover, the failure of the concept of regional development should be embraced as a lesson. Okay. सबैले अगाडिको जुन क्षेत्रीय विकासको अवधारणा असफल भयो त्यो कुरालाई एउटा पाठको रूपमा सिक्नु पर्यो र अर्को कुरो राजनीतिक पार्टीका कार्यकर्ता नागरिक समाज र सम्पूर्ण जनताहरूमा यो राजनीतिक प्रणालीलाई सफल बनाउनै पर्छ भन्ने एक किसिमको दृढ सङ्कल्प हुनु पर्यो। भाइ बहिनीहरू यो भयो भने एउटा महत्त्वपूर्ण एफोर्ट भनौँ अर्थात् प्रयासको रूपमा हामी यसलाई लिन सक्छौँ। यसपछि अब अर्को कार्य के गर्न सक्नुपर्छ भन्ने कुरा लेखौँ। ओके, द फेडरल and provincial governments should act according to the spirit of Constitution. ओके, संघीय तथा प्रदेश सरकारहरूले संविधानको मर्म अनुरूप कार्य गर्नुपर्दछ। यो रहेको छ दोस्रो पोइन्ट। त्यसै गरी तेस्रो पोइन्ट रहेको छ देशमा व्याप्त भ्रष्टाचार
तथा अन्य कुरीतिहरूको उन्मूलनको लागि व्यापक जनदबाव सृजना हुनुपर्दछ। यसको मतलब जनताबाट विभिन्न क्षेत्रमा आबद्ध पावरफुल व्यक्ति र उनीहरूको अधिकारमाथि प्रश्न उठाउनु पर्यो, दबाव सृजना हुनु पर्यो। यदि उनीहरूले भ्रष्टाचार गरेको खण्डमा त्यसको विरुद्धमा सबैजना एकजुट हुनु पर्यो र नराम्रा संस्कारहरूलाई हटाउनको लागि सबैजना एकीकृत भएर अघि बढ्नु पर्यो। यो पनि अर्को उपायको रूपमा हामी लिन सक्छौँ। यसलाई पनि इङ्ग्लिसबाट लेखौँ। strong pressure should be created from the side of public people for the eradication of rampant corruption and other malfunctions. ओके, अन्य मालफङ्सन्स भनेको नराम्रो कुरीतिहरू अर्थात् इभिल्स। ओके, यस्तो इभिल्सहरू, त्यसै गरेर भ्रष्टाचार आफैमा एउटा ठुलो इभिल हो। ओके, यो एउटा ठुलो समस्या हो। त्यस कारणले गर्दाखेरि देयर सुड बी स्ट्रङ प्रेसर अर द concerned authority should be highly pressurized from the side of general public, okay, for eradication of corruption as well as other many such social evils or malfunctions. Okay, so if this is done, okay, we can minimize the problem of corruption and we can support development of the nation. So this can be another strong point. Now next point could be, okay, voice should be raised against voice should be raised against bad leadership from all levels. Okay, voice should be raised against bad leadership from all levels. Okay, from all levels, so that
so that only the capable authority, capable and responsible authority, is okay. The capable and responsible authority is recruited in various public posts. ओके भाइ बहिनीहरू, यसको बारेमा म केही कुरा भन्न चाहन्छु. भोइस सुड बी रेज्ड एगेन्स्ट ब्याड लिडरसिप फ्रम अल लेभल्स. सो सम्पूर्ण क्षेत्रबाट यदि कुनै पनि क्षेत्रमा खराब लिडरसिप नेतृत्व छ भने त्यसको विरुद्धमा आवाज उठाउनु पर्यो, ताकि दक्ष र जिम्मेवार अथोरिटी मात्र उक्त क्षेत्रमा काम गर्ने अवसर मिलोस्, उक्त अत्यन्तै सक्षम र जिम्मेवार अथोरिटीलाई मात्र कार्य गर्ने अवसर मिलोस्. हामीले यस्ता कार्यहरू गर्यौँ भने सायद केही चेन्जेसहरू देख्न सक्नेछौँ. सो यसलाई पनि अब नेपालीमा लेखौँ. अप्रिय वा खराब नेतृत्वप्रति नेतृत्वको विरुद्धमा भन्नुहोला, नेतृत्वको विरुद्धमा आवाज उठाउने, ताकि सक्षम र जिम्मेवारीपूर्ण नेतृत्वलाई काम गर्ने अवसर प्रदान होस्. Well, dear students, the political system is failed if it is handled by the people with incapability, okay, and with the sense of having any responsibility. Therefore, we need to raise our voice against this type of authority, so that very capable and responsible people are recruited in different sectors. Okay, so this can be another strong point. त्यस कारणले भाइ बहिनीहरू, यसरी हामी यो सङ्घीयताको अवधारणालाई देशमा सफल बनाउनको लागि विभिन्न उपायहरू, विभिन्न तरिकाहरू अपनाउन सक्छौँ र ती धेरै उपायहरू मध्ये केही यी पनि बन्न सक्छन् र भाइ बहिनीहरूले अन्य यस्तै किसिमका आफ्ना भनाइहरूलाई यसरी बुँदागत रूपमा व्यक्त गर्न सक्नुहुनेछ. र भाइ बहिनीहरूलाई उदाहरणको लागि केही सजिलो होस् उत्तर लेख्न, केही सहज होस्, अर्थात् केही आइडियाहरू होस् भनेर मैले यी पोइन्टहरू दिएको छु.
एकचोटि यसलाई राम्रोसँग सुनेर हेरेर पढिदिनु होला र अरू नयाँ कुराहरू पनि यहाँहरू आफैले क्रिएट गर्नुहोला। र आजको क्लासमा मैले भाइ बहिनीहरूलाई 4वटा महत्त्वपूर्ण रूपमा 4वटा प्रश्न र तिनीहरूको उत्तर सहित प्रश्न पारेको छु। आशा छ भाइ बहिनीहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर भरपुर फाइदा लिनुहुनेछ। सो अहिलेसम्म मैले जति पनि कुराहरू पढाएको छु यी कुराहरू परीक्षाको दृष्टिकोणबाट अत्यन्तै महत्त्वपूर्ण रहेका छन्। सो थ्याङ्क यू सो मच एभ्रिवान फर लिसनिङ टु मी or watching me on YouTube. If you have any queries or any problem concerned with today's lesson, you may comment in the comment box. So we'll see in next YouTube class. Thank you so much everyone. Bye bye and have a very good day. Thank you so much.